छ सर। गलत ठाउँमा समय लगाउनुभयो भने हामी र गलत ठाउँमा समय लगाउनुभयो भने हामी कहिले अगाडि बढ्न सकिँदैन। उपस्थित जति पनि यहाँ जुम पार्टिसिपेन्टमा सर, मिस, म्याडमहरू एन्ड रेस्पेक्ट लिडर सर हुनुहुन्छ, तपाईहरु सबैजनालाई नमस्कार एन्ड ह्यापी गुड मर्निङ डिरेक्सन। म नरेन्द्र बहादुर मगर, मेरो जन्मघर उदयपुर जिल्ला, हालको बसाइ मलेसिया र पेसाले म एक बाहिर देशमा कम्पनीमा कर्मचारी र डिरेक्सनमा चाहिँ स्टार रुबी पद एचिभ गर्न सफल भएको छु। र आज म तपाईहरुलाई आजको यस मेरो प्रेजेन्टेसनमा सबैजनालाई, जतिजना यहाँ 60 जना पार्टिसिपेन्ट 61 जना बढ्दै हुनुहुन्छ, सबैजनालाई आजको यस मेरो प्रेजेन्टेसनमा हार्दिक स्वागत गर्दछु। र म यो प्रेजेन्टेसनलाई अगाडि बढाउनु भन्दा पहिला आजको एकदमै पावरफुल ग्रेट होस्ट हुनुहुन्छ, एकदमै हरेक दिन साथ सपोर्ट दिँदै आइरहनु भएको छ, सोनल डबल डायमन्ड हुनुहुन्छ, ESD देवेन्द्र तामाङ सरलाई पनि धन्यवाद दिन चाहन्छु। र साथमा को होस्टको रूपमा सपोर्ट गर्दै आइरहनु भएको छ हाम्रो ESD प्रमोद तामाङ सरलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ टेक्निकल प्रब्लम हुन्छ, हाम्रो ल्यापटपहरू मोबाइलहरू ह्याङ हुन्छ क्या, किनकि हाम्रो सपोर्ट गरिरहेको हुँदैन, त्यस्तै त्यसलाई पनि हामीले कहिलेकाहीँ बुस्ट गर्नुपर्ने हुन्छ, क्लिन गर्नुपर्ने हुन्छ। र मेरो प्रेजेन्टेसनलाई अगाडि बढाउनु भन्दा पहिला आजको मेरो प्रेजेन्टेसन गोल सेटिङ एन्ड भिजन बिल्डिङ ट्रेनिङ छ। तपाईहरु सुरुदेखि अन्तिमसम्म बस्नु होला। जब सुरुदेखि अन्तिमसम्म बस्नुभयो भने आज मैले दिन खोजेको कुरा, गोल सेटिङ किन गर्ने र भिजन बिल्ड किन गर्ने भन्ने कुराहरुको बारेमा म तपाईहरु माझमा समथिङ त्यसै 40-45 मिनेट मेरो केही कुराहरु म हजुरहरुलाई शेयर गर्नेछु। र यो प्रेजेन्टेसनमा म अगाडि बढ्नु भन्दा पहिला यति राम्रो प्लेटफर्म बनाइदिनु हुने वन अफ द गड, जिउँदो भगवान भनेर चिनिनु हुने हाम्रो कम्पनीको फाउन्डर CEO डाटुक डाक्टर लिम्सुजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसैगरी यस क्षेत्रमा मलाई आबद्ध गराइदिनु हुने मेरो स्पोन्सर सर हुनुहुन्छ डिरेक्सन मलेसियाबाट सोनर ESD SD अछुत तामाङ सरलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँकै कारणले गर्दाखेरि म यो ठाउँसम्म आउन सफल भएको छु। र जो हाम्रो चाहिँ मलेसियाकै पहिलो डायमन्ड हुनुहुन्छ, हाम्रो मेन्टर लिडर सर हुनुहुन्छ, जुम टिमको फर्स्ट नेपाली डायमन्ड इन मलेसिया भनेर चिन्नु हुनुहुन्छ, उहाँले इतिहासमा नाम लेखाउन सफल हुनु भएको छ। ETD रामकृष्ण आयर सरलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अन्य धेरै लिडर सरहरू हुनुहुन्छ, डिरेक्सन नेपालबाट बुटोलबाट हुनुहुन्छ, डबल डायमन्ड प्रेम बर्सेल सर, उहाँलाई पनि म हार्दिक नमन धन्यवाद व्यक्त गर्न चाहन्छु। यसैगरी डिरेक्सन नेपालबाट हुनुहुन्छ नवलपरासीबाट हाम्रो ट्रिपल डायमन्ड अरुण घिमिरे सरलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी डिरेक्सन नेपालबाट हुनुहुन्छ अन्य धेरै लिडर सरहरू हुनुहुन्छ, मलाई साथ सपोर्ट दिँदै आइरहनु भएको छ, उहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आजको जति पनि यहाँ पार्टिसिपेन्ट सर, मिस, म्याडम हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउनु भन्दा केही म 3 मिनेटको सङ प्ले गर्छु। हजुरहरूले सङ मैले प्ले गर्दाखेरि हजुरहरूले चाहिँ शान्त भएर आँखा चिम गरेर, सबैजनाको जतिजना भिडियोमा हुनुहुन्छ म उहाँ सबैजनालाई हेर्छु, 3 मिनेटसम्म हजुरहरूले आँखा चिम गरेर सङले के भनिरहेको छ हजुरहरूले मनमनै सङसँग चाहिँ भिज्नु होला, एक्चुअली डुब्नु होला सङमा। 3 मिनेटको सङ चाहिँ एकदमै महत्त्वपूर्ण, त्यो सङले चाहिँ हामीलाई परिवर्तन गराउनको लागि अथवा चाहिँ हामीलाई मोटिभेट गर्नको लागि सपोर्ट गर्छ। सबैजना रेडी हुनुहुन्छ? देवेन सर, त्यो सर, मिस, म्याडमहरूले आजको स्पिकरले के सेयरिङ गरिरहेको छ त्यसको बारेमा सुन्नको लागि हामीले समय छुट्याएर बस्यो भने 2 घण्टा समय हाम्रो लागि, हामी जिन्दगी परिवर्तन गर्नको लागि, हाम्रो जीवन परिवर्तन गर्नको लागि हामीले छुट्यायौँ भने यो 1 दिनको 2 घण्टाले तपाईलाई जिन्दगीभर भनौँ न एउटा चाहिँ परिवर्तनको क्षेत्रमा अगाडि बढ्नको लागि सपोर्ट गर्छ। अब भने म तपाईहरु सबैजनालाई धेरै धन्यवाद दिँदै अब म मेरो प्रेजेन्टेसनलाई अगाडि बढाउन गइरहेको छु। अनि वर्ल्डकै फर्स्ट क्राउन एम्बेसडर बुद्धिमान सालिम सर हुनुहुन्छ यहाँ, साथमा हाम्रो फर्स्ट नेपाली डायमन्ड इन मलेसिया एजुकेटेड डायमन्ड रामकृष्ण आयर सर हुनुहुन्छ। यसैगरी मलेसियाकै पहिलो क्राउन एम्बेसडर हाम्रो चाहिँ लेखिका सर पनि हुनुहुन्छ, साथमा नेपालको फर्स्ट नेपाली क्राउन एम्बेसडर पनि हुनुहुन्छ मीनाराम खड्का सर। यहाँहरू मध्ये हजुरहरूलाई कस्तो लाग्छ? यहाँ 5 जना सरहरू हुनुहुन्छ, हाम्रो कम्पनीको फाउन्डर हुनुहुन्छ, साथमा हाम्रो फर्स्ट नेपाली डायमन्ड इन मलेसिया ट्रिपल डायमन्ड रामकृष्ण आयर सर पनि हुनुहुन्छ, नेपालको पहिलो क्राउन एम्बेसडर हुनुहुन्छ भने हजुरहरूलाई महत्त्वपूर्ण व्यक्तिको नाम, एकजनाको नाम म टिपेर राख्नको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको अन्तिममा हजुरहरूले टिपेको नाम कार्यक्रमको अन्तिममा 15 मिनेट समयमा चाहिँ हजुरहरूलाई म पालै पालो जसले टिपेर राख्नुहुन्छ, यदि 5 जना मध्ये हजुरहरूलाई
कुन व्यक्ति चाहिँ महत्त्वपूर्ण व्यक्ति लाग्छ उहाँको नाम लेखेर राख्नु होला र कार्यक्रमको अन्तिममा म हजुरहरूलाई सोध्नेछु। ओके, अब सुरु गरौँ। ड्रिम हामीसँग सपना हुनुपर्छ हैन। हामी डिएक्सन क्षेत्रमा छौँ, जति पनि यहाँ चाहिँ पार्टिसिपेन्ट 87 जना हुनुहुन्छ, तपाईँहरू सबैजना सर मिस म्याडमहरू। हामीसँग सपना हुनुपर्छ। हामी कुनै क्षेत्रमा कुनै प्लेटफर्ममा हामी काम गरिरहेको छ भने त्यो क्षेत्रमा हामीले सपना बुन्नुपर्ने हुन्छ, सपना देख्नुपर्ने हुन्छ, हामीसँग सपना हुनुपर्ने हुन्छ। यदि हामीसँग सपना भएन भने, हामीसँग ड्रिम्स भएन भने हामीले कुनै पनि काम गरेको अर्थ रहँदैन, त्यो हामीले एचिभ गर्न सकिँदैन, अर्थविहीन हुन्छ हामी। त्यही भएर हामी डिएक्सन क्षेत्रमा छौँ, डिएक्सन प्लेटफर्ममा हामी अगाडि बढिरहँदाखेरि स्वास्थ्य सँगसँगै हामी समृद्धिको बाटोमा अगाडि बढ्नको लागि हामीले जहिले पनि हाम्रो सपना चाहिँ एउटा ठुलो हुनुपर्छ। यदि हामीसँग सपना छ भने त्यही अनुसारले हामीले फोकस गर्नु पर्यो। हाम्रो सपना के हो त? डिएक्सनमा हामी डबल डायमन्ड बन्ने हो कि हैन? डिएक्सनमा हामी डायमन्डसँग मात्रै बन्ने हो कि डिएक्सनको हामी प्रोडक्ट खाएर हामी स्वास्थ्य हुने हो? त्यही अनुसारको हामीले सपना क्रिएट गर्नुपर्ने हुन्छ। एभ्रिथिङ इज बिल्ड 2 टाइम्स। हाम्रो हरेक कुराहरू चाहिँ हामीले 2 चोटि चाहिँ हामीले बिल्ड गरिरहेको हुन्छ, निर्माण गरिरहेको हुन्छ हैन। एक नम्बर 1 मा रहेको छ रिजन, नम्बर 2 मा रहेको छ भिजन, नम्बर 3 मा रहेको छ गोल्स। हामीसँग रिजन, भिजन, गोल्स हुनुपर्छ। यदि हामी यदि 3टा कुरा भएन भने हाम्रो ड्रिम्सहरू एचिभ गर्न हैन, हाम्रो चाहिँ सपनाहरू पुरा गर्न हामीले सकिँदैन। यदि हामीले ठुलो सपना देखिन्छ भने हाम्रो ठुलै एचिभमेन्ट हुन्छ। यदि हामीसँग बिग ड्रिम्स हैन, बिग एचिभमेन्ट, नो ड्रिम नो एचिभमेन्ट। यदि हामीसँग ठुलो सपना छ भने हाम्रो ठुलै सफलता हासिल गर्ने हो, ठुलै हामीले चाहिँ एचिभ गर्ने हो। यदि हामीसँग ड्रिम्स चाहिँ छैन भने हामीले कुनै पनि एचिभमेन्टहरू गर्न सकिँदैन हैन। साथमा हामीसँग गोल्स हुनु पर्यो, त्यसपछि सँगसँगै हामी त्यही अनुसार काम गर्नको लागि फोकस हुनु पर्यो। हरेक दिन हामी केन्द्रित हुनु पर्यो हाम्रो काममा हैन। डिरेक्सनमा हामी अगाडि बढिरहँदाखेरि हामीले चाहिँ टार्गेटहरू राख्नुपर्ने हुन्छ हैन। एक दिनमा हामी कतिजनालाई सेयर गर्ने, यदि हामी बाहिर देशमा छौँ भने, प्रवासमा छ भने, प्रवासमा रहेर पनि हामीले डिएक्सनलाई कसरी अगाडि बढ्न सकिन्छ, डिएक्सनबाट एउटा राम्रो इन्कम आउने बाटो हामीले कसरी बनाउन सकिन्छ भनेर हामीले हरेक दिन हामीले फोकस रहनु पर्यो। यसो गर्नाले हाम्रो ड्रिम्सहरू, हाम्रो सपनाहरू पुरा हुन्छ। हाम्रो डिएक्सनमा के बन्ने हो त? हामी क्राउन एम्बेसडर बन्ने हो कि हैन? डिएक्सनमा डबल डायमन्ड बन्ने हो कि डिएक्सनमा ट्रिपल डायमन्ड बन्ने हो कि? डिरेक्सनको अन्तिम पद भनेकै क्राउन एम्बेसडर हो। त्यहाँसम्म हामी जानको लागि धेरैसम्म हामीले चाहिँ गोल सेटिङ हामीले तयार गर्नुपर्ने हुन्छ। त्यही गोल सेटिङको बारेमा आज म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। सबैजना सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हजुरहरूलाई एकदमै भिजन, हामीसँग राम्रो भिजन हुनु पर्यो हैन। हामी डिएक्सनमा छौँ, डिएक्सन प्लेटफर्ममा हामी अगाडि बढिरहँदाखेरि हामी के बन्ने त डिएक्सनमा हैन? हामीसँग भिजन हुनु पर्यो, हामीले भिजन देख्नु पर्यो, हामीले भिजन क्रिएट गर्नु पर्यो। यहाँ चाहिँ यो ज्याक क्यानफीले चाहिँ चिकन सुपको चाहिँ उहाँले बोर्ड बनाएर चाहिँ भित्तामा टाँसिनु भएको थियो क्या। उहाँले सुरुमा बाहिर मार्केटमा जानुभन्दा अगाडि सुरुमा उहाँले चाहिँ बोर्ड निकालेर यहाँ उहाँले बोर्ड बनाएर भित्ताभरि टाँसेको थियो। उहाँको भिजन थियो, भिजन बोर्ड। त्यसरी हामीले चाहिँ डिरेक्सनमा पनि हामी के बन्ने हो त? हाम्रो ड्रिम्स के हो त? त्यस्तै हाम्रो भिजन बोर्ड हुनुपर्छ। यदि हामीसँग भिजन बोर्ड छ भने, हामीले क्रिएट गरेको छ भने, हामीले लेखेर राखेको छ भने, हामीले बिहान उठ्ने समयमा अथवा चाहिँ हामीलाई कसरी हुन्छ मिटिङमा बस्ने समय हुन्छ, हामीले त्यो देख्नु पर्यो क्या। हाम्रो भिजन बोर्ड चाहिँ एकदमै माइन्डमा आउनु पर्यो, सेट हुनु पर्यो। त्यसो गर्नाले हामी डिरेक्सनबाट अगाडि बढ्न एकदमै सपोर्ट हुन्छ। मेरो ड्रिम्स, अब मैले भिजनको कुरा त गरिहालेँ, गोल्सको कुरा अब गर्न बाँकी नै छ। ड्रिम्स, मेरो ड्रिम्स भनेको अब क्राउन एम्बेसडर बन्ने छ डिरेक्सनमा। त्यसको लागि म अगाडि बढिरहेको छु। हजुरहरूको पनि ड्रिम्स पक्कै पनि क्राउन एम्बेसडर हुनै होला। डिरेक्सनको अन्तिम पद भनेको क्राउन एम्बेसडर हो। एक दिन हामीले क्राउन एम्बेसडर नै एचिभ गर्ने हो। यसरी हामीले डिरेक्सनमा चाहिँ म क्राउन एम्बेसडर एचिभ गर्छु भनेर लागिरहँदाखेरि हैन, भनौँ न उचाल्ने, पछार्ने, खुट्टा तान्ने धेरै व्यक्तिहरू भेटिन्छ। आफ्नै घर फ्यामिलीले पनि रिजेक्ट गरिन्छ। तर पनि हामीले हाम्रो भिजन बोर्ड चाहिँ हाम्रो ड्रिम्स, हाम्रो चाहिँ सपना चाहिँ देख्नुपर्छ। यसरी हामीले ड्रिम्स चाहिँ कोरेर राख्नुपर्छ। जसरी मैले चाहिँ यहाँ फोटो साइडमा राखेर यता साइडमा क्राउन एम्बेसडर अनि तल नाम पनि सीए नरेन्द्र बहादुर मगर मेरो ड्रिम्स राखेको छ नि। एक दिन त मैले एचिभ गर्ने हो नि। यसरी नै सुरुवात गऱ्यो भने पक्कै पनि हामी डिरेक्सनबाट क्राउन एम्बेसडर पद एचिभ गर्न सकिन्छ। त्यसको लागि हामीले गोल सेटिङ तयार गर्नुपर्ने हुन्छ। त्यो गोल सेटिङको बारेमा हजुरहरूलाई अहिले म केही समयपछि सेयर गर्दै जानेछु। हजुरहरूले कन्टिन्यू सुन्दै जानु होला। यसरी हामीले क्रिएट गर्नु पर्यो, हामीले माइन्डमा सेट गर्नु पर्यो क्या। यदि हामीले ड्रिम नै देखेन भने, हामीले ड्रिम्स नै माइन्डमा सेट गरेन भने हामीले केही पनि उपलब्धि गर्न सकिँदैन।
त्यसको लागि हामीले डिएक्सनको प्रडक्ट पनि हामीले कन्ज्युम गर्नु पर्यो। डिएक्सनको आरजी, डिएक्सनको जिएल, डिएक्सनको स्पार्लिना, डिएक्सनको लिन्जी ब्ल्याक कफी हरेक दिन प्रडक्ट हुने जस्ट हामीले डिएक्सनको प्रडक्टलाई युज गर्दै गइसकेपछि हाम्रो मार्केटिङ प्लान अनुसार हामीले फलो गर्दै गएपछि हामीले एक दिन क्राउन एम्बेसडर पनि एचिभ गर्न सकिन्छ। त्यसको लागि हामीले सपना क्रिएट गर्नु पर्यो, सपना देख्नु पर्यो। यदि हामीले सपना देखिएन भने फेरि क्रिएट हुँदैन, किन एचिभ हुँदैन। जस्तै यहाँ इक्जाम्पलको लागि, उदाहरणको लागि जिम क्यारीले उहाँले चाहिँ ड्रिम्स जस्तै मैले जस्तै म चाहिँ क्राउन एम्बेसडर बन्छु भनेर जो अगाडि मैले हजुरहरूले देखाएँ नि, त्यस्तै उहाँले पनि जिम क्यारीले पनि $10 मिलियन चाहिँ म 1 वर्षको कमाइ गर्छु भनेर उहाँले चेक आफ्नै कम्प्युटरमा टाइप गरेर चेक निकालेर चाहिँ सेट गरेर राख्नु भएको थियो कि आफैले, कसैले दिएको होइन चेक। फेरि कसैले भनौँ मैले पनि कसैले त्यहाँ बनाएर राखेको होइन, म आफैले बनाएर कि म क्राउन एम्बेसडर पद एचिभ गर्छु भनेर नामको अगाडि सीए थपेर त्यसरी काम गर्दै गयो भने पक्कै पनि एचिभ गर्न सक्छ। नभन्दै उहाँले जिम क्यारीले 1 वर्षमा $10 मिलियन उहाँले इन्कम गर्ने चाहिँ उहाँले भनौँ न इन्कम चाहिँ गरेको थियो। त्यसरी हामीले सपना चाहिँ हामीले देख्नु पर्यो। यदि हामीले सपना देखिएन भने पुरा गर्न सकिँदैन। त्यसको लागि अब भने हामीले गोल सेटिङ होइन, लक्ष्य हामीले निर्धारण गर्नु पर्यो। टाइप अफ गोल्स होइन, लक्ष्यको प्रकार, लङ टर्म गोल्स, दीर्घकालीन हाम्रो चाहिँ लक्ष्य 10 वर्ष, 5 वर्ष अनि त्यसपछि 1 वर्ष। दीर्घकालीन लक्ष्य भनेको 10 वर्षको हुन्छ होइन, त्यसपछि 5 वर्षको, त्यसपछि 1 वर्षको। मैले भनेको डिएक्सनमा क्राउन एम्बेसडर बन्ने भनेको अब मेरो सपना भनेको ड्रिम भनेको लङ टर्म गोल्समा 10 वर्षको चाहिँ मैले सेट गरेको छु। त्यही अनुसारले अब चाहिँ म काम गर्दै जान्छु। यदि हामीले सपना त देख्नु पर्यो नि होइन, हामी एचिभ गरे पनि नगरे पनि होइन, हामीले चाहिँ त्यहाँसम्म पुग्न नसके पनि हामीले भिजन चाहिँ हामीले देख्नु पर्यो, हामी भिजन क्रिएट गर्नु पर्यो र हामीले सपना चाहिँ देख्नु पर्यो। जसरी हुन्छ म एचिभ गर्छु। त्यहाँसम्म पुग्न सकेन भने पनि हामीले 10 वर्षमा त डिएक्सनबाट हामीले केही नै नभए पनि महिनाको नेपालको 50,000 होइन, नेपालको 1 लाखसम्म हामीले इन्कम गर्न सक्यो भने पनि हामीले भयो नि त, घर खर्च त चल्यो नि, हामीले फ्यामिलीले म्यानेज गर्न सक्यो नि त। तर पनि हामीले सपना क्रिएट गरेर हामीले सपना ठुलै देखेर हामीले अगाडि बढ्यो भने पक्कै पनि हामीले एचिभ गर्न सकिन्छ होइन। बुद्धिमान सालिमले पनि 10 वर्षसम्म चाहिँ इफोर्ट गरेको थियो डिएक्सनमा। हाम्रो लिकी काउले पनि मलेसियाको पहिलो क्राउन एम्बेसडर होइन। हाम्रो यहाँ उदाहरणको लागि हाम्रो एजुकेटेड रामकृष्ण आयर सर पनि हुनुहुन्छ। उहाँ विगत 16 वर्षदेखि डिएक्सनमा हुनुहुन्छ, 16-17 वर्षदेखि। उहाँको अहिले एजुकेटेड त्रिडोडायममा हुनुहुन्छ। र पनि उहाँले मलेसिया जस्तो ठाउँमा बसेर उहाँले भनौँ न आफ्नो फ्यामिलीलाई म्यानेज गरिरहनु भएको छ, आफ्नो छोराछोरीलाई उहाँले पढाइरहनु भएको छ भने हो। त्यस्तै हामीले सपना क्रिएट गर्नु पऱ्यो कि हामीले सपना देख्नु पऱ्यो कि कुनै पनि प्लेटफर्ममा हामी आइसकेपछि, जोइन भएर हामी काम गर्न सुरु गरिसकेपछि डिएक्सन त विश्वकै नम्बर 1 होइन प्लेटफर्म छ हाम्रो अगाडि बढ्नको लागि, भोलि हाम्रो नेक्स्ट जेनेरेसनको लागि, भोलि फ्युचरको लागि। भने हामीले सपना नदेख्दा अब 10 वर्षमा चाहिँ म क्राउन एम्बेसडर बन्छु भने त आफैले कमिटमेन्ट नगर्ने होइन, गर्नु पऱ्यो नि। कमिटमेन्ट गरेर त्यही अनुसारले हामी इफोर्ट गऱ्यो भने पक्कै पनि 10 वर्षपछि हामीले चेन्जिङ परिवर्तन पाउन सकिन्छ। त्यसपछि नम्बर 2मा रहेको छ सर्ट टर्म गोल्स, छोटो अवधिको लक्ष्य। छोटो अवधिको लक्ष्य भनेको गोल्स फर द नेक्स्ट 9 मन्थ, 6 मन्थ एन्ड 3 मन्थ। हामीले छोटो समयको अवधिको चाहिँ लक्ष्य भने कस्तो हुन्छ भन्दाखेरि 9 महिनाको हुन्छ, 6 महिनाको हुन्छ, 3 महिनाको हुन्छ। हामीले 3 महिनाभित्रमा हामी न्यू डिस्ट्रिब्युटर छ भने, नयाँ मेम्बर मात्रै जोइन भएर आएको छ भने हामीले 3 महिनाभित्रमा चाहिँ म स्टार एजेन्ट एचिभ गर्छु। अथवा 3 महिनाभित्रमा चाहिँ म 3 जना मात्रै न्यू डिस्ट्रिब्युटर जोइन गर्छु भनेर एउटा लक्ष्य बनायो भने पनि हामीले त्यहाँबाट पनि हामीले हाम्रो ड्रिम्सको लागि हामीले सपोर्ट हुन्छ। यदि हामीले लक्ष्य नै बनाएन भने, हामीले सपना नै देखेन भने, हामीले मान्छे नै जोइन गरेन भने हामी अगाडि बढ्न सकिँदैन, क्राउन एम्बेसडर बन्न सकिँदैन होइन। हामी हेल्थीका साथ फेरि हामीले प्रोडक्ट पनि युज गर्नु पर्यो साथमा। यदि हामीले प्रोडक्ट युज नगरिकन अरूलाई सेयर गर्नको लागि, यसरी हामीले मिटिङमा बोल्नको लागि हामीसँग नलेज हुँदैन, हामीसँग ज्ञान हुँदैन डिएक्सन कम्पनीको बारेमा, डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा भने हामीले लक्ष्य सँगसँगै, सपना सँगसँगै डिएक्सनको प्रोडक्टलाई पनि हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ। यसो गर्नाले हाम्रो शरीर स्वास्थ्य हुन्छ। हामी स्वास्थ्य भयो भने हामीले सपनाहरू पुरा गर्न सकिन्छ। र 6 महिनाभित्रमा चाहिँ म स्टार रुबी एचिभ गर्छु भनेर त्यही अनुसारको गोल्स लक्ष्यलाई सेट गऱ्यो भने, अथवा 9 महिनाभित्रमा चाहिँ म डायमन्ड पद एचिभ गर्छु भनेर सेट गर्न पनि सकियो। आफूले चाहिँ सेट गर्नु पर्यो क्या, कमिटमेन्ट गर्नु पर्यो। अनि त्यही अनुसारले काम गर्यो भने पक्कै पनि सकिन्छ। अहिले म स्टार रुबी मात्रै छ होइन, मैले योभन्दा अगाडि मैले यसरी डायमन्ड पद एचिभ गर्छु अथवा यसरी म अगाडि बढ्छु भनेर सेट गरेको थिएन। अहिले भने मैले डायमन्ड होइन कि डबल डायमन्ड होइन कि सिधै क्राउन एम्बेसडर
भनेपछि सिधै डिरेक्सनको चाहिँ अन्तिम पदलाई चाहिँ म एक न एक 10 वर्षभित्रमा चाहिँ म एचिभ गर्छु भनेर मैले चाहिँ काम गर्न सुरु गरेको छु क्या। आफैले कमिटमेन्ट गर्यो भने के हुन्छ त, त्यही अनुसार काम गर्नको लागि, त्यही अनुसार हामीलाई मिटिङमा बोल्नको लागि, त्यही अनुसारले हामीले चाहिँ रिसर्च गरेर हामी सिक्नको लागि एकदमै हामीले चाहिँ ऊर्जा मिल्छ। होइन भने हामीलाई फेरि सपनै देखेन भने, हामीले सपनै सेट गरेन भने हामीलाई ऊर्जा मिल्दैन। र अर्को छ नम्बर 3 मा रहेको छ इमिडिएट गोल्स। भनेको चाहिँ तत्कालको लक्ष्य भनेको 1 देखि 30 दिनभित्रको हुनुपर्छ। यदि हामी अनमेम्बर छ भने, यदि हामी चाहिँ डिएक्सनको कफी मात्रै पिइरहेको छ भने, होइन म यो 1 महिना चाहिँ कफी पिउँछु, 1 महिना चाहिँ डिएक्सनको टुथपेस्ट युज गर्छु, 1 महिना चाहिँ डिएक्सनको ज्ञानजी सप युज गर्छु, अनि त्यसपछि म मेम्बर बन्छु भनेर हामीले त्यसरी आफ्नो लक्ष्यलाई हामीले सेट गर्दा पनि हुन्छ। होइन भने हामीले फेरि त्यो सपनै नदेखिकन त्यही अनुसारले चाहिँ अब फल्ना सरले त दिएको हो म युज गर्छु भनेर हामीले युज गरेर त्यही अनुसारले हामीले के गर्नु रिसर्च गर्नु पर्यो क्या। मेन कुरा चाहिँ हामीले अनुसन्धान गर्नु पर्यो, हेर्नु पर्यो। कुनै पनि कम्पनीमा हामी आबद्ध भइरहेको छ भने होइन, त्यो पहिला हामी त्यसको चाहिँ जानकारी छैन भने हामीले बुझ्नु पर्यो, हेर्न पर्यो कस्तो कम्पनी हो, कस्तो प्रडक्ट हो भने। डिक्सन त अलरेडी नम्बर 1 छ। अनि डिक्सन अर्को कम्पनीको प्रडक्ट चाहिँ 210 कन्ट्रीको भन्दा बढी मान्छेहरूले चाहिँ युज गर्दै आइरहेको छ भने हामी के युज गर्ने कि नगर्ने? होइन हामी अगाडि बढ्ने कि नबढ्ने? होइन हामी अरू भनौँ न डिरेक्सनमा धेरैजना सर्भिसम्यानहरू फ्रिडम भएर नेपालमा अफिस स्थापना गरेर होइन अफिस चलाएर बसिरहनु भएको छ भने हामी पनि त त्यही व्यक्ति हो नि त, हामीले पनि गर्न सकिन्छ त भनेर हामीले लक्ष्यलाई हामीले सेट गर्यो भने त्यही अनुसार हाम्रो ठुलो सपना देखेर त्यही अनुसारले हामीले काम गर्दै गयो भने पक्कै पनि हामी पनि भोलिको दिनमा फ्रिडम भएर होइन रोगबाट मुक्त भएर त्यही अनुसारले चाहिँ हामी जबबाट मुक्त भएर कुनै पनि जागिर गरिरहेको छ भने त्यहाँबाट हामी फ्रिडम भएर हामी डिरेक्सनमा अगाडि बढ्न सकिन्छ। अब कस्तो खालको चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ? सेट स्मार्ट गोल्स। हाम्रो गोल चाहिँ हाम्रो लक्ष्य चाहिँ स्मार्ट हुनु पर्यो। यदि हामीसँग स्मार्ट लक्ष्य छैन भने फेरि त्यो हामीले एचिभ गर्न सकिँदैन हाम्रो सपना, हाम्रो ड्रिम्स पुरा गर्न सकिँदैन। यदि हाम्रो गोल्स नै राम्रो छैन भने होइन कति वर्षभित्रको चाहिँ सेट गरेको छु त 10 वर्ष होइन 5 वर्ष 3 वर्ष 9 महिना 6 महिना त्यही अनुसारको लक्ष्य अनुसार हाम्रो चाहिँ स्मार्ट हुनु पर्यो लक्ष्य। त्यही अनुसार हामीले काम गर्नु पर्यो फेरि। होइन भने फेरि हामीले एचिभ गर्न सकिँदैन। स्पेसिफिक होइन हुनु पर्यो। स्मार्टको यहाँ फुल फर्म छ। स्पेसिफिक भनेको विशिष्ट हुनु पर्यो हाम्रो गोल्स होइन, मेजरेबल हुनु पर्यो। हामीले चाहिँ चेक जाँच गर्ने म चाहिँ भनौँ न मापन योग्य हुनु पर्यो, एटेन्डेबल हुनु पर्यो, रियलिस्टिक हुनु पर्यो, टाइम सेट गरेको हुनु पर्यो। कति महिनामा, कति वर्षमा, कति बजेर, कति समयभित्रमा हामीले एचिभ गर्ने हाम्रो गोल्सहरू, लक्ष्यहरू पुरा गर्ने भनेर हामीले टाइम यो स्मार्ट हुनु पर्यो। स्मार्टको जुन फुल फर्म छ नि त्यही अनुसारले हामीले फलो गर्दै गयो भने पक्कै पनि हाम्रो सपना, हाम्रो ड्रिम्स हामीले चाहिँ एचिभ गर्न सकिन्छ। बिग ड्रिम हुनु पर्यो। हामीले चाहिँ सपना देख्नु पर्यो क्या। अबको 10 वर्षपछि म यस्तो घर बनाउँछु भनेर सपना देख्नु एकचोटि। अबको 10 वर्षपछि म केही नभए पनि डिरेक्सनमा डबल डायमन्ड बन्छु। अथवा अबको 10 वर्षपछि, अबको 1-2 वर्षपछि म केही नभए पनि म मेरो टिममा सहीजना मान्छे चाहिँ जोइन गर्छु र सहीजना मान्छेलाई म हेल्दी हुन चाहिँ म सिकाउँछु। ड्रिम हुनु पर्यो। बिग ड्रिम, बिग एचिभमेन्ट होइन। अबको केही वर्षपछि, अबको 3-4 वर्षभित्रमा म एउटा कार किन्छु भनेर एउटा सपना देख्नु पर्यो क्या। असम्भव हुँदैन क्या। हरेक कुराहरू सम्भव छ। हामीले सपना नदेखेर हो। होइन धेरै मानिसहरूले सपनै देख्दैन क्या। कतिपय भनौँ न धेरै मान्छेहरूले चाहिँ यो संसारमा सपना देख्दैन रे। जो मान्छेले सपना देख्छ, जो मान्छेले चाहिँ लक्ष्यलाई सेट गर्छ त्यही मान्छेले सफल हुने हो। त्यही भएर हामीले ठुलो सपना देख्नु पर्यो। हामीले पनि त यो भनौँ न हवाईजहाज किन्न सकिन्छ होला नि, त्यही अनुसारको हामीले सपना देख्नु पर्यो। त्यही अनुसारले हामीले एफोर्ट गर्दै काम गर्दै जानु पर्यो। सपना चाहिँ हामीले ठुलै देख्नु पर्यो। हामीले सपना ठुलो देख्यो भने बल्ल हामीले काम गर्न पनि मजा हुन्छ। जतिजना यहाँ सर्भिस म्यानहरू हुनुहुन्छ 96 जना एक्सपेक्ट सरहरू, मिसहरू हजुरहरूले पनि एकदमै सपना देख्नु होला। सपना देखिरहनु भएको छैन, यदि लक्ष्य सेट गर्नु भएको छैन भने सेट गर्नु होला। अनि त्यसरी नै काम गर्दै जानु होला। पक्कै पनि 1 वर्षभित्रमा हुँदैन, 2 वर्षभित्रमा हुँदैन, होइन 1 महिनामा हुँदैन, 2 महिनामा हुँदैन, होइन भनौँ न 4 वर्षमा हुँदैन, 5 वर्षमा हुँदैन, 10 वर्षको लङ टर्म्स गोल्स चाहिँ सेट गर्नुभयो भने के हुन्छ त हामीले एचिभ गर्न सकिन्छ। दीर्घकालीन लक्ष्य चाहिँ हामीले सेट गर्नु पर्यो। हामीले 1 देखि 30 दिनको लक्ष्य सेट गरेर हामीले एचिभ गर्न सकिँदैन। हाम्रो सपना ठुलो छ भने
कम्तीमा पनि 10 वर्षको चाहिँ हामीले लङ टर्म दीर्घकालीन लक्ष्य चाहिँ सेट गऱ्यो भने पक्कै पनि हामीले एचिभ गर्न सकिन्छ। अब रहेको छ यहाँ चाहिँ एउटा टिचरले चाहिँ पढाइरहेको छ कि सानो बालबच्चाहरूलाई, रमेश अब भन त ठुलो भएपछि तिमीलाई के बन्ने रहर छ भनेको छ टिचरले। अनि उसको पनि सपना थियो त्यहाँ साइडमा भएको, ठुलो भएपछि मलाई इनको श्रीमती बन्ने रहर छ सर भनेको छ। भनेपछि उहाँको उसको पनि त सपना रहेछ नि त, क्लासमा सँगै पढिरहेको छ 4 कक्षामा फेरि होइन। सरले सोद्धाखेरि ठुलो भएपछि के बन्ने लक्ष्य छ भन्दाखेरि त होइन के बन्ने भन्दाखेरि त उहाँले त इनको श्रीमान बन्ने रहर छ भनेछ। भनेपछि उसको पनि सपना हो नि। हामी डिएक्सनमा छ भने होइन, डिएक्सनबाट चाहिँ तपाईँले कस्तो खालको चाहिँ सपना देख्नु भएको छ भने हामी डिएक्सनमा हामी क्राउन एम्बेसडर बन्ने हो भनेर हामीले यसरी चाहिँ हामी सेट गरेर अगाडि बढ्यो। जस्तै मैले अगाडि हजुरहरूलाई फोटो देखाएँ नि, त्यसरी हामीले सेट गर्नु पऱ्यो कि आफैले लेख्नु पऱ्यो कि आफैले कोर्नु पऱ्यो कि खाली पानामा सफा पानामा कोरेर लेख्नुहोस्, अनि त्यही अनुसारले काम गर्दै जाँदा हामीले एचिभ गर्न सकिन्छ। अलवेज ट्राई टु बी द बेस्ट। हामी सधैँ असल हुनको लागि हामीले कोसिस गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। यदि हामीले असल हुनको लागि ट्राई गरेन भने, कोसिस गरेन भने हामी कहिले असल मान्छे बन्न सकिँदैन, कहिले असल व्यक्ति बन्न सकिँदैन, कहिले हामी सफल वक्ता बन्न सकिँदैन, कहिले हामी सफल ट्रेनर बन्न सकिँदैन, कहिले हामी एउटा चाहिँ भनौँ न सफल एउटा चाहिँ लिडर बन्न सकिँदैन। जहिले पनि हामीले भनौँ अरूभन्दा भिन्न हुने चाहिँ हामीले प्रयास गर्नु पऱ्यो कि केही न केही अरूभन्दा म केही न केही धेरै कुराहरू सिक्छु, अरूभन्दा म केही डिफ्रेन्ट हुन्छु, अरूभन्दा म केही डिफ्रेन्ट तरिकाले गर्छु भनेर छुट्टै हुने कोसिस गर्नु पऱ्यो कि होइन। लिडर हुने कोसिस गर्नु पऱ्यो आफ्नो टिमको होइन। तपाईँ हामीसँग कम्तीमा पनि मेम्बर मात्रै भए पनि हामीले 3-4 जना चाहिँ हामीले न्यू डिस्ट्रिब्युटर जोडेको हुन्छ होइन। 3-4 जना न्यू डिस्ट्रिब्युटर जोड्दा पनि हामीले उहाँहरूलाई लिड गर्नु पऱ्यो क्या, उहाँहरूलाई लिड गर्नु पऱ्यो होइन। उहाँहरूलाई चाहिँ बेस्ट तरिकाले हामीले ट्रेनिङ दिनु पऱ्यो, उहाँलाई बेस्ट तरिकाले हामीले कन्भिन्स गर्नु पऱ्यो होइन। कसरी हुन्छ डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा भनेर हुन्छ कि डिएक्सनको प्रोडक्टको बारेमा भनेर हुन्छ कि डिएक्सनको आरइजेलको बारेमा भनेर हुन्छ कि डिएक्सनको लिन्जी ब्ल्याक कफीको बारेमा हुन्छ कि अरूले भनिरहँदा र तपाईँ हामीले भन्दाखेरि छुट्टै हुन सकिन्छ, उहाँहरूले सजिलै बुझ्न सकिन्छ र सँगसँगै हाम्रो टिममा आएर टिम टुगेदर हामी अगाडि बढ्न सकिन्छ। त्यही भएर हामीले जहिले पनि असल हुने कोसिस गर्नुपर्ने हुन्छ। भ्यालु अफ लाइफ होइन, जीवनको र महत्त्व चाहिँ झमक घिमिरे छ। यहाँ बाहिर अस्ट्रेलियाको चाहिँ निक भुइजेसफ्राम छ, उहाँ हात पनि छैन खुट्टा पनि छैन, उहाँले एउटा राम्रो स्विमिङ गर्न सक्नुहुन्छ उहाँले होइन। उहाँ एउटा मोटिभेसनल स्पिकर हो, उहाँले चाहिँ भनौँ न कसरी जीवन जिउने भनेर हामीलाई सिकाइरहनु भएको छ होइन। एउटा चाहिँ झमक घिमिरेले काँडा कि फुल भनेर एउटा चाहिँ मदन पुरस्कार नै जित्नु सफल हुनुभएको छ। उहाँको हात खुट्टो बाङ्गो भए पनि होइन, भनौँ न औँला चाहिँ 3 औँला मात्रै छ उहाँको, त्यसो उहाँको नचल्ने भएर खुट्टाले लेखेर पनि उहाँले मदन पुरस्कार जित्न सफल हुनुभएको छ भने तपाईँ हामीसँग त 2टा सुन्ने कान छ होइन, 2टा आँखा छ हामीसँग, बोल्नलाई हामीसँग आवाजहरू हाम्रो रोकिँदैन भनेपछि हामीले हातहरू छ, हाम्रो खुट्टाहरू छ भने हामीले त पक्कै पनि हाम्रो सपनाहरू त हामीले ठुलै एचिभमेन्ट गर्न सकिन्छ नि त। त्यही भएर हामीले सपना जहिले पनि ठुलो देख्नुपर्ने हुन्छ। विल पावर यहाँ हेर्नु त हामी कसरी स्टडी गरिरहेको छ होइन। उहाँ एउटा चाहिँ गरिब परिवारको मान्छे छ होइन, बाबाले चाहिँ ठेलागाडामा केही किराना पसल गरिरहेको छ भने बाबु चाहिँ तल गएर चाहिँ पढिरहेको छ, मेहनत गरिरहेको छ, रोक्दैन कि। हामी के हुन्छ त डिएक्सनमा हामी आबद्ध भएर आएको छ, हाम्रो नयाँ मान्छेले सुन्दैन होइन, उहाँहरूले चाहिँ भनेको बुझ्दैन, उहाँहरूलाई चाहिँ हामीले जति भन्दा पनि सुन्दैन हुन्छ। हामीले लर्न गरेको हुँदैन क्या। जब हामीले लर्न गर्छ, जब हामीले सिक्छ नि, जब हामीले लर्न गरिसकेपछि मात्रै बल्ल हामीले टिच गर्न सकिन्छ। त्यही भएर हामीले मेहनत गर्नु पऱ्यो। मेहनत गऱ्यो भने हामी पक्कै पनि भोलिको दिनमा हामी सफल लिडर बन्न सकिन्छ। डेभलप रेगुलर स्टडी ह्याबिट। जस्तै यहाँ सुरुको नम्बर 1 को पिक्चरमा देखाएको छ, जिम गरेको छ होइन, एक्सर्साइज गरेको छ, उहाँले भनौँ बडी मसल बनाएको छ होइन। नम्बर 2 मा यहाँ चाहिँ स्टडी गरिरहेको छ धेरै बुकहरू। नम्बर 3 मा उहाँले फल एउटा गमलामा चाहिँ फुलमा चाहिँ पानी हालिरहेको छ। रेगुलर पानी हाल्यो भने पनि एउटा गमलाको फुल फुल्ने हो होइन। रेगुलर हामीले स्टडी गऱ्यो भने पनि हामी ज्ञान हामीसँग अथाउने हो र रेगुलर हामीले एक्सर्साइज गऱ्यो भने हाम्रो मसलहरू पनि बन्ने हो। र हामीले सेट गरेको सपना, हामीले चाहिँ सेट गरेको लक्ष्य अनुसार हामीले रेगुलर काम गरिरह्यो भने हामीले चाहिँ मेन हुन्छ भने चाहिँ यो फोटोबाट हामीले बुझ्न सकिन्छ। ल यहाँ म एकदमै गजबको एउटा कथा सुनाउँछु हजुरहरूलाई, एक्चुअली स्क्रिन स्टप गरेर। एउटा चाहिँ भगवान एउटा चाहिँ मूर्तिको बारेमा।
एक दिन मेरो जीवनमै मेल खान्छ होइन। हजुरले सुन्नु होला, हजुरलाई एकदमै काम लाग्छ र नोट गरेर पनि राख्नु होला, की नोट गरेर पनि राख्नु होला। यदि हामी मिटिङमा बस्दाखेरि हामीले कुरा भनौँ न सेयरिङ गरिरहेको छ भने हामीले इम्पोर्टेन्ट कुराहरू हामीले एकदमै नोट गरेर राख्नुपर्ने छ। एकदमै गजबको कथा छ यो, म थोरै कथा सुनाउँछु। एक दिन म बिहानै सबेरै उठेर होइन म भनौँ न यहाँ नेपालमा हुँदाखेरि बिहानै उठेर म आफ्नो भनौँ घर नजिकैको मन्दिरमा म जाँदै थिएँ होइन। सिमसिम पानी परिरहेको थियो, बाटो हल्का उकालो थियो। म जाँदै गर्दाखेरि उकालोमा अलिकति सुहाँ भएँ र त्यसपछि अलिकति माथि स्टेप स्टेप चढिसकेपछि एउटा चाहिँ मन्दिर थियो र मन्दिरको अगाडिपट्टि ढुङ्गा ओछ्याइरहेको थियो र मन्दिरभित्र चाहिँ एउटा मूर्ति थियो र म ठ्याक्क उकालो चढिसकेपछि ठ्याक्क म रोकिएँ र रोकिएर मैले यसो केही आवाजहरू आएको जस्तो सुनेँ र बाहिरको मन्दिर बाहिरको ढुङ्गा र मन्दिरभित्रको एउटा मूर्ति चाहिँ कुरा गरिरहेको रहेछ। जब मैले त्यो कुरा गरेको सुनेँ र उहाँहरूले चाहिँ भनिरहेको छ मलाई मन्दिर बाहिरको ढुङ्गाले चाहिँ भन्नुहुन्छ मलाई पनि उही माथिल्लो घरको माइला दाइले बोकेर यहाँसम्म ल्याएको एउटै डोकोमा र तिमीलाई पनि माथिल्लो घरको माइला दाइले नै बोकेर ल्याएको एउटै डोकोमा सँगैमा ऊ तल बगरको खोलाको ढुङ्गा भनेपछि उहाँहरू दुईजना कुरा गरिरहेको रहेछ कि। र त्यो कुरा सुनिबसेँ म र मन्दिरभित्रको ढुङ्गाले चाहिँ के भन्यो भन्दाखेरि हो मलाई पनि त्यही माथिल्लो घरको माइला दाइले नै बोकेर ल्याएको र तिमीलाई पनि त्यही माथिल्लो घरको माइला दाइले नै बोकेर ल्याएको एउटै डोकोमा सँगै हामीलाई चाहिँ राखेर लिएर आएको। तर मलाई तिमीलाई चाहिँ मूर्ति बनाउँदाखेरि अथवा चाहिँ चोट हान्दाखेरि हम्मर र छिनोले हान्दाखेरि तिमीले सहन सकेनौ, त्यो ढुङ्गा चाहिँ भनौँ फुटेर गयो। त्यो तिमी चाहिँ टुट्यौ, सहन सकेनौ, धेरै चिच्यायौ, करायौ, रोयौ र त्यो चिच्याउन के भन्छ सहन नसकेर तिमी फुटेर गयौ, टुटेर गयौ। तर म चाहिँ धेरै दुःखहरू आए, धेरै पटक मलाई छिनो र हम्मरले हान्दाखेरि मैले नरोइकन सहेर बसेँ र अनि म अहिले मूर्तिको रूपमा भित्र बसेको छु र मलाई सबैले पुज्छन् भनेर चाहिँ भन्छ र मन्दिर बाहिरको ढुङ्गाले के भन्छ, मलाई त तपाईँलाई त मन्दिरभित्र सबैले पुज्छन्, राम्रो राम्रो दुधहरू ल्याएर चढाउँछन्, फुलहरू चढाउँछन्, तर मलाई त सबैजनाले के भन्छ खुट्टाले चाहिँ हरेक ठाउँमा टेकेर आएको खुट्टाले मलाई टेक्दै टेक्दै जुत्ता चप्पल बाहिर खोलेर भित्र तिमीलाई भेट्न जान्छौ भने दुःख पोखेछ क्या मन्दिर बाहिरको ढुङ्गाले। भनेपछि हाम्रो जीवनमा पनि हामी अगाडि बढ्न छ भने अनि यस कथाबाट के ज्ञान सिकिन्छ भन्दाखेरि हरेक उतार चढावहरू आउन सकिन्छ हामीलाई हाम्रो जीवनमा। हाम्रो घर फ्यामिलीले हामीलाई इग्नोर गर्न सकिन्छ होइन। आफ्नै दाजुभाइले हामीलाई रिजेक्ट गर्छ। हामी डिरेक्सनको कुरा गरिरहँदाखेरि आफ्नै सँगै पढेको, सँगै स्कुल पढेको, सँगसँगै स्कुल गएको, सँगै खाजा नास्ता साटासाट गरेर भनौँ न खाजा नास्ता साटासाट गरेर खाएको साथीले पनि हामीलाई ब्लक गरिदिन्छ। त्यतिखेर हामीलाई चिसो हुनसक्छ होइन। कतिपय यहाँ 100 जना हुनुहुन्छ पार्टिसिपेन्ट सर्भिसम्यानहरूलाई पनि धेरै साथीहरूले ब्लक गर्यो होला होइन, अनफ्रेन्ड गरिदियो होला, मेसेजको रिप्लाई दिएन होला। तर पनि त्यो हामीले सहेर उहाँहरूलाई केही नभनिकन कुराहरूलाई हामीलाई सहेर हामी अगाडि बढिरह्यो भने, हाम्रो यात्रालाई निरन्तर अगाडि बढायो भने पक्कै पनि हामी पनि सफल मान्छे बन्न सकिन्छ होइन। मन्दिरभित्रको ढुङ्गा जस्तै बन्न सकिन्छ। अबको 10 वर्षपछि म केही न केही चेन्जिङ, केही न केही परिवर्तन हुन्छु, केही न केही चाहिँ परिवर्तन गरेर देखाउँछु भने चाहिँ तपाईँ लागिरहनु भयो भने, अगाडि बढिरहनु भयो भने डिरेक्सन क्षेत्रबाट पक्कै पनि तपाईँ ग्राउन्ड एम्बेसडर नभए पनि, हामी ग्राउन्ड एम्बेसडरै एचिभ गर्न नसके पनि डायमन्ड मात्रै भए पनि हामीसँग सिस्टम हुन्छ र हामीले गरेको कामको भनौँ न हामीले गरेको मेहनत हामी कतै पनि खेर जाँदैन। भोलिको दिनमा हाम्रो नेक्स्ट जेनेरेसनलाई पनि हामीले ट्रान्सफर गर्न सकिन्छ। हाम्रो भोलिको छोरा पनि यदि म अहिले डायमन्ड छ भने भोलि मेरो छोरा पनि डायमन्ड हुन्छ होइन। यदि म क्राउन एम्बेसडर भइसकेको छ भने मेरो छोरा पनि अलरेडी क्राउन एम्बेसडर हुने हो। त्यही भएर हामी यस्तो प्लेटफर्ममा छौँ कि डिरेक्सन वर्ल्डकै लार्जेस्ट ज्ञानोदरमा कम्पनी होइन, विश्वकै चाहिँ जडीबुटीकै राजा, किङ अफ द हल भनेर चिनिन्छ। ज्ञानोदरमा भनेको वैज्ञानिक भाषामा नाम राखेको साइन्टिस्टले ज्ञानोदरमा र नेपाली भाषामा रातो च्याउ, इङ्ग्लिसमा रेड मसरुम र अन्य विभिन्न भाषामा लिन्जी पनि भनेर चिनिन्छ। यसरी हामीले बुझ्न सकिन्छ डिरेक्सनको ज्ञानोदरमा बारेमा। र यही अनुसारले उतार चढावहरूलाई सहेर होइन, हरेक कुराहरूलाई हामीले फेस गर्दै, हरेक दुःखलाई हामीले सामना गर्दै हामी अगाडि बढ्यो भने हाम्रो सपना पुरा हुन्छ। र अबको 10 वर्षपछि
जसले जो साथीहरूले ब्लक गरेको थियो, जो साथीहरूले इग्नोर गरेको थियो, आफ्नो घर फ्यामिलीले इग्नोर गरेको थियो, आफ्नो हस्बेन्डले इग्नोर गरेको थियो, आफ्नो वाइफले इग्नोर गरेको थियो भने भोलिको दिनमा उहाँहरूले नै हो कि आफ्नो सफलतामा ताली टिप्ने हुने। त्यही भएर हामी कन्टिन्यू लागिरहनु पर्यो। कन्टिन्यू हामी स्वास्थ्य हुनको लागि, हाम्रो बडीलाई स्ट्रङ राख्नको लागि डिएक्सनको प्रडक्ट हामीले कन्टिन्यू युज गर्यो भने हामी स्वास्थ्य भइन्छ र हामी त्यही अनुसार हामीले मार्केटिङ प्लान अनुसार काम गर्दै गइसकेपछि आफ्नो साथीहरूलाई भनौँ न, नसुन्नेले त सुन्दैन, जसले सुन्नुहुन्छ कोही न कोहीले त सुन्छ क्या। यदि हामीले सेयर नै गरेन भने त कसैले सुन्दैन। यदि हामीले बोल्दै बोलेन भने उहाँहरू सुन्दैन, उहाँहरूले सुन्नै हुन्न। हामी जहिले पनि डिएक्सनमा उहाँहरूलाई सेयर गर्नु पर्यो। जो सर्भिस म्यानहरूलाई भेटिन्छ उहाँहरूलाई सम्बन्ध विस्तार गर्नु पर्यो र हामीले सेयर गर्दै गइसकेपछि उहाँहरूले पनि भनौँ राम्रोसँग बुझ्नुहुन्छ। अहिलेको दुनियाँमा भनेको, अहिलेको यो आधुनिक युगमा भनेको मोस्ट इम्पोर्टेन्ट म्यान बडीको लागि, मानव जातिको लागि रातो च्याउ एकदम अति नै महत्त्वपूर्ण छ। रातो च्याउले भनेको हाम्रो शरीरलाई के गर्छ त रोगसँग लड्न सक्ने एउटा क्षमताको चाहिँ विकास गर्छ र हाम्रो सपनाहरू जति ठुलो छ नि त्यति नै हाम्रो शरीर स्वास्थ्य भयो भने त्यही अनुसारले हामीले काम गर्दै गइसकेपछि मात्रै हामीले एचिभ गर्ने हो नि त। हाम्रो शरीर रोगी भयो भने, हाम्रो शरीरमा चाहिँ कुनै त्यस्तो ठुलो रोग आयो भने जति नै ठुलो सपनादेखि पनि हामीले एचिभ गर्न सकिँदैन। एचिभ गरे पनि हामीले एचिभ गरेको अर्थ रहँदैन क्या। त्यही भएर हामीले डिएक्सनको प्रोडक्टलाई चाहिँ हामीले कन्टिन्यू कन्ज्युम गर्नु पर्यो। अनि त्यही अनुसारको तपाईँले सेयर भनौँ न, हामीले सपना देख्दैमा त केही हुँदैन नि त, होइन? हामीले सपना ठुलो देख्दैमा त हामीले केही हुँदैन नि त। म कसरी हुन्छ मेरो गाउँठाउँलाई म परिवर्तन गर्छु, मेरो साथीभाइलाई परिवर्तन गर्छु, त्योभन्दा अगाडि परिवर्तनहरूलाई म आफैले खुदै प्रोडक्ट युज गर्नुपर्छ र म आफै परिवर्तन हुनुपर्छ भनेर हामी यसरी मिटिङमा बसेर, होइन, लिडर्सहरूको सेयरिङ सुनेर, सर्भिस म्यानहरूले कसरी सेयर गर्नुहुन्छ र हामीभन्दा सफल लिडर्सहरूको सेयरिङ गरेर उहाँहरूको स्पिचहरू सुनेर, होइन, उहाँहरूले भनिरहँदाखेरि कस्तो लाग्छ त, होइन? उहाँले कति स्ट्रगल गर्नुभयो, हामीले त केही पनि गरेको छैन अहिलेको यसमा भनेको। हामीलाई सजिलो छ मिटिङहरू गर्न पनि, अनलाइन मार्फत हामीलाई मिटिङ हुन्छ, सजिलो छ घरमै बसेर देश विदेशको सर्भिसम्यानहरूसँग जोडेर देश विदेशको नलेजहरू चाहिँ हामीले लिन सकिन्छ भने यति राम्रो अहिलेको यो भनौँ न अवसर हुँदा पनि हामीले यसलाई ग्राब गरेन भने हामी अगाडि बढ्न सकिँदैन, हो कि भने त। त्यही भएर हामी अगाडि बढ्नको लागि जहिले पनि अरूलाई परिवर्तन गराउनु भन्नुभन्दा अगाडि हामी परिवर्तन हुन सिक्नु पर्यो, होइन? हामी परिवर्तनको क्षेत्रमै छौँ। हामी सबैजना 103 जना सर्भिस म्यानहरू हुनुहुन्छ, सबैजना परिवर्तनको क्षेत्रमै छौँ। एकछिन परिवर्तन भने 3 हुन्छ। यसरी हामीले एकजनालाई मात्रै हामीले परिवर्तन गर्न सक्यो भने, होइन, देश त्यसै राम्रो हुन्छ। त्यसपछि भनौँ देशमा त्यस्तो हत्या हिंसाहरू आउँदैन, होइन, नेगेटिभ सोच हुँदैन, हाम्रो माइन्डमा पनि जहिले पोजिटिभ सोच हुन्छ। त्यही भएर हामी हाम्रो पर्खाइमा हामी 104 जना समयले 104 जनाको पर्खाइमा अन्य धेरैजना सर्भिस म्यानहरू हुनुहुन्छ। त्यही भएर हामी परिवर्तन हुनु पर्यो पहिला। त्योभन्दा पहिला हामीले प्रोडक्ट युज गर्नुपर्यो डिएक्सनको। अनि मात्रै हामीले सेयर गर्न सकिन्छ। अनि मात्रै हामीले सेयर गरेको कुरा उहाँहरूले सुन्नुहुन्छ र हामी सँगै हातेमालो गर्दै अगाडि बढ्न सकिन्छ। जसरी क्राउन एम्बेसडरको तपाईँले सपना सेट गर्नुहुन्छ नि, त्यो दिन त्यो सपना तपाईँको एक दिन पुरा भएर जान्छ। तर त्यो पुरा गर्नको लागि जतिखेर तपाईँ फ्री हुनुहुन्छ, जतिखेर समय मिल्छ तपाईँले स्टडी गर्नु, तपाईँले आफैले आफैलाई इन्भेस्ट गर्नु, आफैले आफैलाई लगानी गर्नु, होइन? हामी त के गरिरहेको हुन्छ भने अरूको लागि काम गरिरहेको हुन्छ क्या। अरूको सपना पुरा गर्नको लागि हामी काम गरिरहेको हुन्छ भनेपछि आफ्नो सपना पुरा गर्नको लागि हामी अलिकति समय, हामी 1 घन्टा फुर्सद हुँदा पनि 2 घन्टा मिटिङमा पनि हामी सुरुदेखि अन्तिमसम्म नबस्ने त बस्नुपर्छ नि त। हाम्रो सपना पुरा गर्नु छ नि त। यदि हामी यदि कोही सर्भिस म्यानहरू यहाँ मिटिङमा बस्दाखेरि आफ्नो स्पोन्सरको सपना पुरा हुन्छ भनेर सोध्नु भएको छ भने होइन, हाम्रो गलत सोचाइ हो, होइन? आफ्नो स्पोन्सरलाई चाहिँ फाइदा हुन्छ भनेर सोध्नु भएको छ भने हाम्रो त्यो गलत सोचाइ हो। त्यो कहिले पनि हाम्रो त्यस्तो खालको सोचाइ हाम्रो हुनु हुँदैन। मैले प्रोडक्ट युज गर्दाखेरि के हुन्छ त, मलाई मेरो शरीर स्वास्थ्य हुने हो नि त, होइन? देवेन सरले प्रोडक्ट युज गर्नुभन्छ, देवेन सरको शरीर स्वास्थ्य हुने हो नि त। यहाँ हाम्रो चाहिँ राम सर हुनुहुन्छ, राम सरले प्रोडक्ट युज गर्नुहुन्छ, राम सरको शरीर स्वास्थ्य हुने हो नि त। भनेपछि स्पोन्सरलाई आफ्नो लिडर स्वास्थ्य हुन्छ हुँदैन नि? लिडरले त प्रोडक्ट खाएको छ कि छैन, होइन? त्योभन्दा पहिला तपाईँले खाइरहनु भएको छ, होइन? मैले खाइरहेको छैन, म स्वास्थ्य हुने हो नि त, लिडर स्वास्थ्य हुने होइन नि त। त्यही भएर हामीले हाम्रो लागि चाहिँ जहिले पनि आफ्नो लागि सोच्नु पर्यो क्या। हाम्रो लागि समय छुट्याउनु पर्यो, हाम्रो लागि काम गर्नु पर्यो, आफ्नो लागि काम गर्नु पर्यो। हामी जहिले कति अरूको लागि काम गर्ने, होइन? हामी बाहिर प्रवासमा आएर अरूको कम्पनीको बोसको सपना पुरा गर्नको लागि
त्यहाँ चाहिँ समय सेट गरिदिएको हुन्छ। बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म होइन, त्यही अनुसारले हामीले काम गर्नुपर्ने हुन्छ। त्यो 7 देखि 7 बजेसम्मको समयमा हामीले ह्यान्डफोनहरू चलाउनु मिल्दैन। भनेपछि कस्तो रुल्स र कस्तो रेगुलेसनमा हामी बाँधिएर बस्नुपर्छ बाहिर देशमा प्रवासमा। होइन, कतिजना यहाँ सर्भिस म्यानहरू सिङ्गापुरबाट पनि जोडिनु भएको छ होला। कतिपय सरहरू चाहिँ पहिला बाहिर देशमा बसेर नेपाल गएर अहिले फ्रिडम भएर बस्नुहुन्छ। होइन, उहाँहरूलाई याद हुन्छ कि विगतको दिनमा स्ट्रगल गर्दाखेरि बाहिर देश बस्दाखेरि कस्तो भएको थियो भनेर। त्यही भएर हाम्रो सपना पुरा गर्नको लागि हामीले जहिले पनि हामी अलिकति भए पनि हामी अगाडि बढ्नु पर्यो। केही न केही हामीले सिक्नु पर्यो। केही न केही हामीले सिकेको कुरा हामीले सिकाउनु पर्यो। हामीसँग भएको ज्ञान, जति हामीसँग भएको नलेज छ नि, जति हामीसँग भएको ज्ञान जति हामीले सेयर गर्यो त्यति हामीलाई फेरि नयाँ अपडेट हुने हो क्या। यदि हामीसँग भएको ज्ञान, हामीसँग भएको नलेज होइन मैले सेयर गर्दाखेरि फल्नाको टिमको लिडरलाई पो फाइदा हुन्छ भनेर त्यस्तो खालको हामीले सोच्नु हुँदैन। जति तपाईँ हामीले सेयर गर्छन् त्यति हामी अपडेट हुँदै जाने हो। त्यति हाम्रो नयाँ कुराहरू चाहिँ हाम्रो माइन्ड सेट हुँदै जाने हो। होइन भने फेरि हामीले सेयर गरेन भने हामीले सिकेको कुरा होइन, जस्तै हामीले फर इक्जाम्पलको लागि उदाहरणको लागि यदि हामी डिग्री होल्डर गरेको छ भने होइन, हामीले त्यो डिग्री होल्डर गरेको मात्रै भएन नि त, त्यो त हाम्रो सर्टिफिकेट मात्रै भयो। र हामी बोलीमा पनि हामी त्यस्तै हुनु पर्यो, हाम्रो एक्सपिरियन्स पनि हुनु पर्यो, त्यही अनुसारको हामीले काम पनि गर्नु पर्यो, त्यही अनुसारको हामीले व्यवहारमा पनि उतार्न सक्नु पर्यो। त्यो डिग्री हाम्रो के भन्छ हासिल गर्नु भनेको एउटा सर्टिफिकेट मात्रै हुन्छ र हामीले व्यवहारमा उतारेन भने हामी अगाडि बढ्न सकिँदैन। हरेक क्षेत्रबाट हामी सफल हुन सकिँदैन। उदाहरणको लागि हामी डिरेक्सनमा न्यू डिस्ट्रिब्युटर मात्रै आइडी मात्रै बनाएर बस्यौँ भने होइन, त्यो आइडीलाई चाहिँ हामीले सदुपयोग गरेन भने होइन, हाम्रो 9वटा कोड हुन्छ डिरेक्सनको, त्यो 9वटा कोड आफैले आफूलाई पनि थाहा भएन भने होइन, हामीले कहिलेकाहीँ हाम्रो सर्भिसम्यानहरूले के हुन्छ भन्दाखेरि आफ्नो कोड पनि हामी स्पोन्सरलाई सोध्नुपर्ने हुन्छ क्या। हाम्रो एउटा 9वटा कोड भनेको डिरेक्सनको होइन, 9वटा कोड हुन्छ, त्यो हाम्रो माइन्डमा सेट हुनु पर्यो कि जति बेला पनि हामीले त्यो आउनु पर्यो क्या। जति बेला पनि हामीले जति बेला लेख्न पर्यो भने लेख्न बेला आउनै पर्यो, कसैलाई सेयर गर्नुपर्ने कसैलाई सेयर गर्नु पनि आउनु पर्यो। होइन भने हामीले 9वटा कोड पनि बिर्स्यो भने फेरि गाह्रो हुन्छ। त्यही भएर हामीले त्यो डिरेक्सनको 9वटा आफ्नो डिस्ट्रिब्युटर कोडलाई हामीले माइन्ड सेटमा राखेर त्यही डिस्ट्रिब्युटरले नै हामीलाई अगाडि बढाउनु, त्यही डिस्ट्रिब्युटरले हामीलाई भनौँ न अगाडि बढ्नको लागि त्यही डिस्ट्रिब्युटर हामीले स्पोन्सरमा राखेर न्यू मान्छे जोइन गर्नको लागि सपोर्ट हुन्छ। होइन भने त्यो हामीले सेट छैन भने फेरि कसको डिस्ट्रिब्युटर राख्ने त होइन। आफ्नै डिस्ट्रिब्युटर याद छैन भने त अरूको त त्यहाँ राख्नुपर्ने हुन्छ हाम्रो मेम्बर जोइन गर्दाखेरि। त्यही भएर हाम्रो आफ्नो स्पोन्सर कोड पनि हामीले आफ्नो डिस्ट्रिब्युटर कोड पनि हामीले याद हुनुपर्छ र कसले जोइन गरे होइन, स्पोन्सर को हो त, हाम्रो आफ्नो अफलाइन सर को हो त, त्यो अफलाइन सरको पनि नाम याद गर्नुपर्ने हुन्छ हामीले। होइन भने अनि टिममा कसले चाहिँ लिड गर्दैछ, हाम्रो चाहिँ अग्रज लिडर सर को हुनुहुन्छ, उहाँलाई जहिले पनि सम्मान गर्नुपर्ने हुन्छ। होइन, म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु देवेन्द्र सरलाई होइन, हाम्रो चाहिँ फर्स्ट नेपाली डायमन्ड ग्रुप चाहिँ नेपालीहरूकै पहिलो डायमन्ड रामकृष्ण आर्य सरलाई होइन, कम्पनीको चाहिँ म्यानेजमेन्ट चाहिँ आइएमडी आशिष जोशी सरलाई, उहाँहरूले हामीलाई साथ सपोर्ट दिइरहनु भएको छ क्या। उहाँहरूले हामीले जहिले पनि धन्यवाद दिनुपर्ने हुन्छ। जसले हामीलाई साथ सपोर्ट दिन्छ, जसले हामीलाई चाहिँ अगाडि बढ्नको लागि सपोर्ट गर्छ भने उहाँहरूलाई जहिले पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र अर्को कुरा, हामी लिडर भइसकेपछि हामी डिस्ट्रिब्युटर जोइन भएर आइसकेपछि टिममा 2 जना हाम्रो चाहिँ भनौँ आफ्नो घर फ्यामिलीको दाजु भाइलाई नै जोइन मात्रै गरे पनि हामी अब लिडर हो क्या। देवेन्द्र सर मात्रै लिडर होइन, राम सर मात्रै लिडर होइन, यहाँ मैले देखिरहेको छु सोमा राई मात्रै लिडर होइन, अनिता माया मात्रै लिडर होइन, हामी सबैजना लिडर हो कि। हाम्रो टिममा 2 जना मान्छे जोइन गर्यो भने उहाँहरूलाई हामीले गाइड गर्नुपर्ने हुन्छ। डिरेक्सनको प्रोडक्ट कसरी युज गर्ने होइन, डिरेक्सनको प्रोडक्ट के हो र डिरेक्सनको प्रोडक्ट चाहिँ कुन प्रोडक्ट खाँदाखेरि चाहिँ हामीले कस्तो खालको बेनिफिट पाउँछौँ भनेर उहाँहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ, उहाँहरूलाई हामीले गाइड गर्नुपर्ने हुन्छ। हामी लिडर हो अब होइन, हामीले चाहिँ जहिले देवेन्द्र सरलाई भनेर, जहिले प्रेम सरलाई भनेर, जहिले हामीले चाहिँ दीर्घ सरलाई भनेर, जहिले हामीले चाहिँ मित्र सरलाई भनेर, जहिले हामीले अरुण सरलाई भनेर हुँदैन। हामी आफै लर्न गर्ने, आफै सिक्ने र हाम्रो 2 जना 3 जना जतिजना सर्भिसम्यानहरू हामी जोड्न सक्छौँ। उहाँहरूलाई स्वास्थ्य हुनको लागि, उहाँहरूको स्वास्थ्यको लागि होइन, हामीले चाहिँ सेयर गर्नुपर्ने हुन्छ, उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रै लर्न गर्नुपर्ने हुन्छ। हामी लिडर हो, हामी लिडर भइसकेपछि अर्को कुरा फेरि एउटा महत्त्वपूर्ण कुरा छ। हामी लिडर भइसकेपछि जहिले पनि हाम्रो रेस्पोन्स हुनु पर्यो। देवेन्द्र सरले म्यासेज गर्दैछ राम सरलाई भने राम सरले जहिले रेस्पोन्स गुड मर्निङ सर भनेछ भने गुड मर्निङ सर भने हामीले रेस्पोन्स दिनु पर्यो। यदि हामीले म्यासेज हेरिसकेको छ भने रेस्पोन्स पनि दिनुपर्ने हुन्छ। कुनै बेला हामी बाहिर देशमा हुँदाखेरि अथवा नेपालमा हुँदाखेरि कामको बावजुदले नेट नचलेर हामीले रेस्पोन्स दिन नसकिरहेको हुन्छ। तर हामीले लिडर भइसकेपछि जहिले पनि म्यासेज हामी जति नै ढिलो हेरे पनि हामीले रेस्पोन्स गर्नु पर्यो क्या। हाम्रो भनौँ न हाम्रो सर्भिस म्यानहरूले, हाम्रो चाहिँ बिजनेस पार्टनरहरूले म्यासेज गरेको छ भने उहाँलाई जहिले पनि रेस्पोन्स दिनु पर्यो होइन। गुड मर्निङ सर भनेको छ भने गुड मर्निङ टु भनेर हामीले रेस्पोन्स गर्नुपर्ने हुन्छ। यदि हामी रेस्पोन्स गरेन भने हाम्रो चाहिँ के हुन्छ त,
उहाँहरूले हामीलाई नेगेटिभ सोध्नुहुन्छ कि उहाँ त ठुलो भइसक्नुभयो होइन, उहाँ त डबल डायमन्ड भइसक्नुभयो, हाम्रो म्याच हेर्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ एउटा चाहिँ मनमा कस्तो चिसोपना आउँछ क्या। त्यही भएर हामी सकेसम्म जति हुन्छ हामीले रेस्पोन्स गर्नु पऱ्यो क्या। लिडरले भनेको हामीले छिनछिनमा कन्भिन्स गर्न, छिनछिनमा ब्रिफिङ गर्न, छिनछिनमा एउटा चाहिँ भनौँ न नयाँ कुरा सिकेर चाहिँ एक्जाम्पल उहाँहरूलाई उदाहरण दिएर चाहिँ उहाँहरूलाई मोटिभेट गर्नुपर्ने हुन्छ। त्यही भएर हामी सबैजना 104 जना लिडर हौँ, 104 जना हामी ग्राउन्ड एम्बेसडर हौँ, 104 जना हामी हेल्दीको साथ अगाडि बढ्नुपर्छ। होइन भने फेरि हामी असफल भइन्छ। अब म यहाँ केही फेरि म स्क्रिन सेयर गरेर हजुरलाई सेयर गर्नु गरेको छ डिरेक्सन। अब मैले गोल सेटिङको बारेमा त सेयर गरेको होइन, डिरेक्सनको बारेमा अब भने म यहाँ केही अर्को डिरेक्सन सम्बन्धी केही म सेयर गर्छु हजुरलाई। मिटिङ योर वे टु हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, यही हामीले 3टा कुराको साथ चाहिँ हामी डिरेक्सनमा अगाडि बढ्नुपर्ने हुन्छ। नेक्स्ट गरौँ। ड्रिम क्रिटिकल बेस इन्कम होइन, हाउस अर लट, कार, सेभिङ डे फ्री, ट्राभल होइन, गुड हेल्थ, गुड एजुकेसन, टाइम एन्ड फाइनेन्सियल फ्रिडम, हेल्प अदर्स। हामीले अघि मैले जुन भने नि सपनाहरू, ठुलो सपना देख्यो भने हामीसँग के हुन्छ त, फाइनेन्सियल फ्रिडम हुन्छ, हामीसँग अथाह समय हुन्छ, हामीसँग अथाह नलेज हुन्छ, हाम्रो हेल्थ राम्रो हुन्छ, अनि हामी अगाडि बढ्न सकिन्छ, अनि हाम्रो सपना पुरा गरेको पनि हाम्रो अर्थ रहन्छ। होइन भने फेरि हामीले अर्थ रहँदैन। डिरेक्सनको कम्पनी 3 एरियाज, द कम्पनी होइन, कम्पनी, द प्रोडक्ट, द मार्केटिङ सिस्टम। कम्पनी भनेको वर्ल्डकै लार्जेस्ट ज्ञानदरमा कम्पनी हो। प्रोडक्ट भनेको ज्ञानदरमा वर्ल्डकै किङ अफ द हर्ब, जडीबुटीकै राजा, रेड मछम रातो च्याउ। र द मार्केटिङ सिस्टम, कम्पनीको हाम्रो चाहिँ कम्पनीको डिरेक्सन कम्पनीको मार्केटिङ सिस्टम पनि एकदमै राम्रो छ। धनी गरिब भनिँदैन होइन, चाहिँ पाइलट भनिँदैन, इन्जिनियर भनिँदैन, सबैको लागि बराबर छ। जसले गर्न सकिन्छ, जसले मार्केटिङ प्लान अनुसार, मार्केटिङ सिस्टम अनुसार जसले फलो गर्छ, उसले नै राम्रो इन्कम गर्न सकिन्छ। र कम्पनीको लोगोको बारेमा रेडको राइजिङ सन, पोजिटिभ थिङ्किङ, ग्रिनको भ्यालिडी एन्ड ग्रोथ होइन, हरियोको यहाँ चाहिँ त्यहाँ हरियो छ नि त, ग्रोथ भइरहेको। हाम्रो चाहिँ हरेक कुरा हामीले चाहिँ सेट गरिसकेपछि यो कुराहरू पनि हामीले ग्रोथ गर्नुपर्ने हुन्छ। हाम्रो पोजिटिभ थिङ्किङ हुनुपर्ने हुन्छ। ब्लू भनेको डिरेक्सनमा समानान्तर छ, सबैको लागि बराबर छ। जति ठुलो तपाईँले सपना क्रिएट गर्नुहुन्छ त्यति नै तपाईँले पाउनुहुन्छ, जति धेरै तपाईँले काम गर्नुहुन्छ त्यति नै हामीले पाउने हो। एउटा चाहिँ समुद्र हो क्या, जति ठुलो तपाईँले गाग्री लिएर जानुहुन्छ डिरेक्सन चाहिँ समुद्रमा, त्यति धेरै तपाईँले पानी लिएर आउन सक्छ। हामी 104 जना छौँ, 104 जनामा हामी जति जनाले चाहिँ ठुलो गाग्री लिएर अथवा ठुलो मार्केटिङ प्लान अनुसार ठुलो सपना देखेर चाहिँ अगाडि बढ्यो भने त्यही अनुसार चाहिँ हामीले एचिभ गर्न सकिन्छ। होइन भने फेरि हामीले एचिभ गर्न सकिँदैन। डिरेक्सन कम्पनी र अर्को कुरा म थोरै यहाँ सेयर गर्छु हजुरलाई, वाइ डिरेक्सन होइन। अब सपना त हामीले ठुलो क्रिएट गरिसक्यो डिरेक्सनमा, अब कसरी चाहिँ अझै अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ अझै सरल तरिकाले चाहिँ हामी अगाडि बढ्न सकिन्छ होइन, वाट इज इन फर यु। ग्रेट प्रोडक्ट इम्प्रुभ योर हेल्थ, हाम्रो स्वास्थ्यको लागि चाहिँ राम्रो प्रोडक्ट छ होइन, डेली युज प्रोडक्ट द्याट यु क्यान विथआउट, हामीले चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ हामीले युज गरेन भने हाम्रो स्वास्थ्य हुनको लागि हामीले मद्दत गर्न सकिँदैन। फेरि यु हेभ अ इन्स्ट्यान्ट एन्ड बिजनेस विथ 300 AC होइन, लेस डिरेक्सन इज डेट फ्री, स्टेबल एन्ड ग्लोबल कम्पनी, नो बस, यु क्यान वर्क टुगेदर विथ स्पोन्स होइन, पार्ट टाइम और फुल टाइम, वर्क एट होम एन्ड फ्लेक्सिबल, नो एजुकेसन, नो रिक्रुटमेन्ट, नो प्रेयर, नो एक्सपिरियन्स, नो अनलिमिटेड इन्कम, यु क्यान ट्राभल वर्ल्ड वाइड होइन, फर द फ्री। डिरेक्सन हेज द मोस्ट lucrative marketing compression plan and lifetime commission। यदि भनिरहँदाखेरि होइन, हामीले चाहिँ डिरेक्सनमा आइसकेपछि हामी डिरेक्सन कम्पनीको बारेमा भनिरहँदाखेरि जुनसुकै बेला पनि हामीले गर्न सक्यो क्या। जति हामीले गर्छौँ त्यति नै हामीले पाउने हो, जति हामी अगाडि बढ्न सकिन्छ त्यति नै हामीले एचिभ भनौँ न, त्यति नै हामीले स्टाटसहरू हासिल गर्दै जाने हो। जति हामीले टिममा शर्मिष्ठाहरूलाई जति हामीले कन्भिन्स गर्न सकिन्छ, हामीले नयाँ मान्छे मात्रै जोइन गर्न, फेरि नयाँ मान्छे मात्रै जोइन गरेर हामी सफल भइँदैन, फेरि अगाडि बढिँदैन। उहाँहरूलाई कसरी हुन्छ, डिरेक्सन इन्डियामा कहाँ पाउँछ प्रोडक्ट, डिरेक्सन नेपालमा कहाँ कहाँ छ ब्रान्चहरू होइन, डिरेक्सन बाहिर देशमा मलेसियामा कसरी प्रोडक्ट युज गर्न सकिन्छ, डिरेक्सन नेपालमा के प्रोडक्टहरू पाउँछ, त्यो कुराको पनि हामीसँग ज्ञान हुनुपर्छ। त्यो कुराको हामीले ज्ञान छैन भने हामीले फेरि प्रोडक्टहरू मात्रै दिएर हुँदैन।
उहाँहरूलाई चाहिँ हामीले सेयर गरेर मात्रै हुँदैन, हामीले मेम्बर मात्रै दिएर हुँदैन, एकचोटि प्रडक्ट दिएर पनि हुँदैन। हामीले एकचोटि मेम्बर दिइसकेपछि, एकचोटि उहाँहरूलाई जोइन गराइसकेपछि, उहाँहरूलाई एकचोटि हामीले सेयर गरिसकेपछि, उहाँहरू आफै गएर चाहिँ डिरेक्सनको अफिसमा गएर प्रडक्ट युज गर्न सक्ने चाहिँ बनाउनुपर्छ हामीले। होइन भने फेरि हामी असफल भइन्छ। त्यसको लागि हामीले जहिले पनि लागि पर्नु पर्यो। जहिले पनि हामीले केही नभए पनि हामीले सिकाउनु पर्यो, केही नभए पनि हामीले टाइम छुट्याउनु पर्यो, केही नभए जतिखेर हामी फ्री हुन्छौँ त्यसलाई हामीले सदुपयोग गरिहाल्नु पर्यो। यदि हामीले सदुपयोग गरेन भने, यदि हामी त्यसरी काम गरेन भने, जति मैले ठुलो सपना सेयर गरेको थिएँ त्यो सपना पुरा हुन सकिँदैन। त्यो सपना पुरा हुनको लागि पार्ट टाइम होइन, यदि हामीसँग टाइम छ भने हामीले फुल टाइम पनि गर्न सक्यौँ। यदि हामी चाहिँ जब गरिरहेको छ भने हामी पार्ट टाइम सँगसँगै हामीले गर्दै जाने हो। कम्तीमा पनि हामीले दीर्घकालीन लक्ष्य चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ सबैजनाले। कम्तीमा पनि 10 वर्षको लक्ष्य सेट गर्नुभयो भने हामी सबैजना काउन्सिलर बन्न सकिन्छ। हामी सबैजना डिरेक्सनबाट स्वास्थ्य भएर हामी अगाडि बढ्न सकिन्छ। हामीले धेरैभन्दा धेरै सर मिसम्यानहरूलाई हामीले जोइन गर्न सकिन्छ। टाइम इज मनी, सो डोन्ट बी लेट ग्राब द अपर्च्युनिटी। समय नै पैसा हो। हामीले यो समयलाई, हामीले अवसरलाई हामीले चाहिँ ग्राब गर्न, यो समय भनेको हाम्रो अवसर हो कि यो अहिले जुन हामी मिटिङमा बसिरहेको छ नि, त्यो भनेको हाम्रो लागि अवसर हो। हामीले फ्रीमै हामीले ट्रेनिङहरू लिन पाइरहेको छ, फ्रीमै हामीले डिरेक्सनको बारेमा हामीले सिक्न पाइरहेको छ होइन। भने हामीलाई समय पैसा हो भने हामीले यो अवसरलाई चाहिँ हामीले लेट गर्नु भएन ग्राब गर्नको लागि। धन्यवाद। केही जिज्ञासा छ भने हजुरहरूले राख्न सक्नुहुन्छ कार्यक्रमको अन्तिममा। मेरो फेसबुकको नाम रहेको छ नरेन्द्र बहादुर मगर, इमेल रहेको छ नरेन्द्र थापा 1015@gmail.com, फोन नम्बर +60 11 16 50 52 95। तपाईँहरू सबैजनालाई सुरुदेखि अहिलेसम्म सुनेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धन्यवाद र तपाईँहरू सबैजनालाई सफलताको शुभकामना। धन्यवाद देवेन्द्र सर। गुड मर्निङ डिरेक्सन।